सो आजसम्म चाहिँ हामीले गिट जुन चाहिँ हाम्रो लोकल सिस्टममा काम गर्थ्यो त्यसको कम्प्लिट भयो। अब चाहिँ हामी गिटको जुन जति पनि काम गरिरहेको थियो त्यसलाई चाहिँ गिटहबमा कसरी लाने भनेर सिक्छौँ। सो गिटहब चाहिँ बेसिकली गुगल ड्राइभ भनेर सोच्दा हुन्छ, जहाँ चाहिँ हामीले अहिलेसम्म जति पनि गिटमा काम गरेको थियो त्यो सबै लगेर गिटहबमा हाल्छौँ। सो सबभन्दा फर्स्टमा गिटहबको एउटा एकाउन्ट चाहियो। त्यसको लागि चाहिँ पहिला हामीलाई गिटमा जुन खोलेको थियो कन्फिग गरेर इमेल हालेको थियो फर्स्ट या सेकेन्ड भिडियोतिर। ओके, यो गर्दाखेरिमा यहाँनिर जुन इमेल आउँछ इफ त्यही इमेल छ भनेदेखि चाहिँ राम्रो हुन्छ, नभएदेखि चाहिँ यो इमेल चेन्ज गर्ने तरिका चाहिँ सेम हो, पहिलाको जस्तै चेन्ज गर्दा हुन्छ है। त्यो गरेर अनि गिटहबमा गएर सिम्पल साइन अप गरिदिने, तर एनिमेट भएर आउँछ अनि ट्याक्क यहाँ कन्टिन्यू थिचेपछि पासवर्ड हाल्नु आउँछ, त्यस पछाडि भेरिफाई गर्ने एन्ड सो अन। त्यति गरिसके पछाडि बल्ल एउटा गिटहब एकाउन्ट बन्छ र यस्तो खालको के होम पेजमा आइपुग्छ। सो यस्तो खालको केहीमा आइपुग्छ। यो मेरो टेम्पोरेरी एकाउन्ट हो जसमा चाहिँ म पछि काम गर्ने हो। अहिलेको लागि चाहिँ सिम्पली यदि यति काम भइसक्यो भनेदेखि अब लेट्स गो ब्याक टु आवर कम्प्युटर र त्यहाँ गएर हामी एउटा फोल्डर बनाऊँ। गिटहब टाइम भनेर बनाएको छु मैले, जे फोल्डरको नाम बनाउँदा नि हुन्छ। त्यस पछाडि यहाँ गएर index.html गरेँ मैले एज युजुअल। केही चेन्जेस गर्छु म। चेन्जेस गरिसके पछाडि गिट के गर्थेँ मैले, स्ट्याटस गर्थेँ फर्स्टमा, तर अहिले यो के होइन त, रिपोजिटरी होइन। त्यसको लागि सबभन्दा फर्स्टमा गिट इनिट गर्नु पर्यो, एड गर्नु पर्यो, कमिट गर्नु पर्यो। ठिक छ, यति गरिसके पछाडि मेरो फर्स्ट कमिट आइसक्यो, जसलाई हेर्नको लागि म यहाँ गएर पनि हेर्न मिल्छ। के चेन्जेस अरू गरेँ ल मैले, लोकल कम्प्युटरमा चेन्ज गरेँ मैले, यहाँबाट पनि एड गरेँ ल मैले, कमिट फ्रम लोकल एन्ड कमिट गरिदिएँ मैले। ठिक छ, दुईवटा कमिट भइसक्यो मेरो। अब अहिलेसम्म मैले यो जुन पब्लिस गर्ने भनिरहेको थिएँ यसलाई चाहिँ इग्नोर गरिरहेको थियो हो, अब चाहिँ हामी इग्नोर गर्दैनौँ। सबभन्दा फर्स्टमा के गर्ने, अब गिटहबमा जाने अनि यो रिपोजिटरिजमा क्लिक गर्ने। त्यहाँ क्लिक गरिसके पछाडि न्यूमा क्लिक गर्ने। सो गिटहब ट्युट भन्ने मैले एउटा फोल्डर बनाएँ, त्यसलाई म प्राइभेट बनाउँछु एन्ड देन सिम्पली क्रिएट रिपो गर्दै। यति गरिसके पछाडि यहाँनिर केही कोड लेखेर आउँछ, यति लास्टको 3वटा कोडलाई कपी गर्ने, यहाँ जाने, ट्याक्क पेस्ट गरिदिने एन्ड इन्टर। यति गरिसके पछाडि चाहिँ मेरो चाहिँ यस्तो लेखेर आएको छ। यदि फर्स्ट टाइम यो चिज गर्दै हो भनेदेखि चाहिँ केही पपअप आउनुपर्छ यहाँनिर। त्यो पपअपले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हो यो खालको केही हुनुपर्छ, साइन इन विथ योर ब्राउजर या समथिङ। त्यस पछाडि ब्राउजरमा केही अथेन्टिकेट भएर आउँछ, क्लिक मात्र। त्यति गरिसके पछाडि अनि डाइरेक्टली सल्भ हुन्छ प्रब्लम। र फेरि एकचोटि यो सबै कोडलाई चाहिँ कपी पेस्ट गरेर इन्टर हानिदिने। त्यति हानिसके पछाडि चाहिँ अब यहाँ गएर मैले रिलोड हाने भनेदेखि चाहिँ उतापट्टि मैले जुन कमिट हानेको थियो, फाइल हालेको थियो, यहाँनिर गएर हेर्ने भने कमिट्सहरू सबै यहाँनिर आउँछ। यसमा ड्र्याग एन्ड ड्रप पनि गर्नलाई मिल्छ, तर हामी त कोडिङ गर्ने हो। सो मैले फेरि केही चेन्जेस गरेँ हो। अब म काम गर्ने प्रोसेस भन्छु। केही मैले चेन्ज गरेँ त्यसलाई मैले एड गर्छु। एड गरिसके पछाडि गिटहब कमिट गरिदिन्छु। ठिक छ, यहाँसम्म सबै ठिक छ। त्यस पछाडि अब यहाँ गएर मैले रिलोड हान्ने भनेदेखि चाहिँ मेरो यहाँ कमिट आउँदैन। सो यो चिज चाहिँ सबभन्दा धेरै ध्यान दिनुपर्छ है। जुन मैले लोकल सिस्टममा काम गरिरहेको छु र जुन चाहिँ मेरो गिटहबको रिपोजिटरी हो त्यो डिफ्रेन्ट कुरा हो। सो त्यो दुईटा कनेक्ट गर्नको लागि चाहिँ सिम्पल मैले अब यहाँ भएको चिजहरूलाई मैले पठाउनु पर्यो। पठाउने भन्ने बित्तिकै चाहिँ गिट पुश गरिदिने एन्ड डन। यति गरेपछि चाहिँ हाम्रो काम सकियो। अब सिङ्गल ह्यान्डेडली एक्लै एकजना मात्र काम गर्ने भनेदेखि दिस इज सल्भ हैन। सिम्पल हामीले के गर्नुपर्ने रहेछ त, केही चेन्जेस गर्यो हो, त्यो चेन्जेस गरेकोलाई एड गर्ने, कमिट गर्ने,
एन्ड फाइनली अब मैले गिटहबमा पठाउनु पर्यो भने पुश गरिदिने। सिम्पल छ। सो यति गर्ने बित्तिकै चाहिँ हाम्रो लोकल सिस्टममा भएको कोड्सहरू कमिट्सहरू चाहिँ सबै हाम्रो ग्लोबल सिस्टममा जान्छ। एन्ड यति नै हो हाम्रो बेसिक चाहिँ कनेक्ट गर्ने तरिका। अब यसमा म थोरै एक्स्ट्रा आजको लागि देखाउँछु, द्याट इज कि यदि हाम्रो गिटहबमा चाहिँ चेन्ज भएको भने त्यसलाई चाहिँ लोकलमा लिएर आउने कसरी। सो त्यसको लागि चाहिँ सिम्पली म यहाँ इन्डेक्स एचटिएमएल मा क्लिक गरे, यहाँनिर एडिटको बटन आउँछ, एडिटमा क्लिक गर्दैछु अनि यो चाहिँ गिटहबमा भएको चेन्जेस भनेर मैले कमिट हान्दिए। ठीक छ। गिटहबमा अब मेरो यो एक्स्ट्रा चीज छ जुन चीज चाहिँ मेरो यतापट्टि आएको छैन। सो अब मलाई के गर्नु पर्यो त, गिटहबमा भएको चीजलाई लोकल सिस्टममा लिएर आउनु पर्यो। अघिसम्म लोकलको गिटहबमा पठाएको थियो, त्यसको लागि सिम्पल हामीले गिट पुश गरिदिएको थियो। अब चाहिँ हामीले अपोजिट गर्नु हो हैन। सो त्यसको लागि हामी सिम्पल के गरिदिन्छौँ, गिट पुल गरिदिन्छौँ। ठीक छ। यति गर्ने बित्तिकै गिटहबमा जे एक्स्ट्रा चेन्जेस गरेको थियो त्यो सबै आइपुग्यो, कमिट पनि आइपुग्यो र लेखेको कोड पनि आइपुग्यो। ओके, सो त्यो फर्स्टमा हामीले पेस्ट गरेको कोड के हो त, सबभन्दा फर्स्टमा चाहिँ हामीले गिट इनिट आफैले गरेको थियो, एड पनि आफैले गर्यो र कमिट पनि आफैले गर्यो। त्यही भएर हामीले चाहिँ यो तीनवटा कोडलाई चाहिँ कपी नगरेको, लास्टको तीनटालाई मात्र गरेको। सो यसको काम के हो भन्दाखेरि चाहिँ यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ मेन छ। सबभन्दा फर्स्टमा मेरो के थियो भन्दाखेरि चाहिँ मास्टर भन्ने ब्रान्च थियो, तर अब मैले यसलाई कपी पेस्ट गर्दाखेरिमा के भयो भन्दाखेरि चाहिँ मास्टरबाट मेनमा चेन्ज गरिदियो र गिटहबमा चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ मास्टर भन्दा नि मेनलाई चाहिँ सेभ गरिन्छ। त्यस पछाडि यहाँनिर गिट रिमोट एड ओरिजिन गरेको छ। सो क्लोन गर्दाखेरिमा यस्तै एउटा युआरएल आएको थियो। सो यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गिटहबबाट अब हामीले पुश गरियो पुल गरियो भने चाहिँ कहाँ गएर पुश गर्ने, कहाँ गएर पुल गर्ने भन्ने चिज चाहिँ यसले यो लाइनले भन्छ भनेदेखि नेक्स्ट लाइनले चाहिँ अबबाट चाहिँ पुश गर्दाखेरिमा चाहिँ कहाँनिर पुश गर्ने र कुन चाहिँ ब्रान्चमा पुश गर्ने, यो ओरिजिनमा पुश गर्ने र यो मेन भन्ने ब्रान्चमा पुश गर्ने भनेर भन्छ। सो यति कोड चाहिँ याद नगरे नि भयो, किनकि सिम्पली एउटा रिपोजिटरी खाली रिपोजिटरी बनाउने बित्तिकै चाहिँ यो कोड चाहिँ कपी पेस्ट गरिदियो भने चाहिँ सल्भ हुन्छ र फर्स्ट टाइमको लागि मात्र हो त्यो अथेन्टिकेसन गर्नु परेको, अबबाट चाहिँ गर्नु पर्दैन है। अब प्रिभियसली हामीले ब्रान्चेसहरू सिकेको थियो, ब्रान्चेसहरूलाई कसरी पुश गर्ने, अब एक्चुअली दुईजना युजर बसेर काम कसरी गर्ने, एक्ज्याक्टली इम्पोर्टेन्ट त त्यही हो। सो त्यो सबै चाहिँ हामी नेक्स्ट टाइम हेर्ने।